किडनी बाबत उनीले 5 लाख रुपियाँ चाहिँ नगद पाउने र त्यो किडनी ट्रान्सप्लान्ट भएर फर्केर आउँदाखेरि एउटा नयाँ मोबाइल पाइन्छ भन्ने चाहिँ आश्वासन र उनीहरूलाई चाहिँ त्यो झुटा चाहिँ बहाना देखाएर उनीहरूले त्यसरी मान्छे चाहिँ रिक्रुटमेन्ट गर्ने र ल्याएर चाहिँ एउटा होटलमा राख्ने सुविधा सम्पन्न होटलमा राखेर उनीहरूलाई अनि हाम्रो यहाँ भएका मेडिकलहरूमा ल्याएर राखेर उसको चाहिँ कुन खालको चाहिँ उसको ब्लड ग्रुप कुन हो उसको स्वास्थ्य अवस्था के छ भनी सबै मेडिकल चेक गराइसकेपछि त्यो दिनसम्म त होटलमा राखेर राम्रो चाहिँ उनीहरूलाई व्यवस्था गरिदिने र त्यो पछि यहाँ काठमाडौँमा त्यस्तो हायरबोरिङ गरेर राखिसकेपछि यहाँबाट उनीहरूले चाहिँ नेपालको चाहिँ बोर्डर बिरगन्जसम्म पुर्याउने बिरगन्जसम्म पुर्याइसकेपछि अनि इन्डियाबाट त्यो चाहिँ जुन उसलाई चाहिँ जसलाई चाहिँ किडनी चाहिएको हो त्यो किडनी चाहिएको मान्छेले उतातिर चाहिँ डिमान्ड प्रस्तुत गरेका हुन्छ र उताबाट अनि नेपालको बोर्डरसम्म आएर अनि त्यस्ता व्यक्तिहरूलाई फेरि लिएर गएर इन्डियामा लगेर दुई महिनासम्म त्यहाँ राम्रो होटलमा राखेर उनीहरूलाई त्यो किडनीलाई अलिकति राम्रो बनाउनलाई उनलाई के खालको चाहिँ उसलाई चाहिँ सेवा सुविधा दिनुपर्छ के खुवाउनुपर्छ भन्ने कुरा खुवाइसकेर अनि किडनी तयार भयो अब भन्ने मेडिकल चेक गरिसकेपछि उसको चाहिँ किडनी त्यहाँबाट ट्रान्सप्लान्ट गरेर अनि उसलाई चाहिँ नेपाल फर्काउने त्यो तोकेको पैसा र अनि त्यही एउटा मोबाइल दिएर नेपाल फर्काइदिन्छ भन्ने आश्वासनमा पारेर अनि यसरी हारबोर गर्दै हिँडिरहेको अथवा मान्छे चाहिँ खोतलास गर्दै हिँडिरहेको भन्ने सूचना हामीले पाएपछि तिनीहरूलाई हामीले चाहिँ निगरानी गऱ्यौँ केही समय र मान्छे लिएर जाँदा जाँदै गर्दाखेरि हामीले चाहिँ त्यो पीडितसहित नै हामीले चाहिँ पक्राउ गरेर लिएर आएको थियौँ र अहिले चाहिँ अनुसन्धान चलिरहेछ र यसको नेटवर्क इन्डियाको चाहिँ विभिन्न सहरहरूमा रहेर लगेर यिनीहरूले चाहिँ यो ट्रान्सप्लान्ट गराउने र अनि आफ्नो चाहिँ उद्देश्य पुरा गर्ने गरेको देखियो।